नमस्ते, म मेरिना बज्राचार्य, आई क्यान लिडको फेलो गर्ल मेम्बर र आज रिप्रेजेन्टिङ टिम कन्भर्सेसन। आई क्यान लिड प्रोजेक्टबारे भन्नुपर्दा आई क्यान लिड चाहिँ वी फर चेन्जले गर्ल्स एक्ट र एज हेल्थ केयर फाउन्डेसनको कोलाबोरेसनमा अर्गनाइज गरेको एउटा फेलोसिप प्रोग्राम हो। यस फेलोसिप प्रोग्राममा 14देखि 22 वर्षका गर्ल फेलोजहरूले पार्टिसिपेसन गर्नुभएको छ र यस फेलोसिपको मूल्य उद्देश्य भनेको टु एनरोल एन्ड अवेयर युथ एज वेल एज गर्ल फेलोज अन सिभिक इन्गेजमेन्ट, पोलिटिकल अवेरनेस र एसआरएचआर। हाम्रो टिम कन्भर्सेसनले भने सिभिक इन्गेजमेन्टको फिल्डमा काम गर्दै फिमेल रिप्रेजेन्टेसन इन पोलिटिक्सलाई चाहिँ आफ्नो मूल्य एजेन्डा मानेका छौँ। यही टपिकमा हामीले हालै नेबरहुड इङ्ग्लिस बोर्डिङ हाई स्कुलका कक्षा 7देखि 10को विद्यार्थीसँग पनि वर्कसप कन्डक्ट गर्यौँ। गुगल फर्म सर्वे पनि प्रदान गरी हामीले बेसिक नलेज अन पोलिटिक्स बारे पनि इन्फर्मेसन ग्यादर गर्न सक्सेसफुल भयौँ। आजको यस भिडियो पनि हाम्रो कम्युनिटी इन्टरभेन्सनको मुख्य पात्र रहेको छ। यस भिडियो मार्फत हामीले नेपालको पोलिटिक्समा महिलाको सहभागिता बारे झल्काउन गइरहेका छौँ। आजको हाम्रो गेस्ट अफ अनर हुनुहुन्छ मिस एलिजा ढकाल। उहाँ नेभी सङ्घका पूर्व सदस्य हुनुहुन्छ। उहाँले आफ्नो मास्टर्स इन पोलिटिकल साइन्स र सोसियोलोजीमा गर्नुभएको हो। उहाँ अहिले 28 इयर्स ओल्ड हुनुहुन्छ र उहाँको पुर्खेली घर तनहु हो भने अहिले हालै उहाँ गङ्गबु काठमाडौँमा बस्नुहुन्छ। हाम्रो पुरै टिम कन्भर्सेसनले मिस एलिजा ढकाललाई आफ्नो टाइमको लागि आभार व्यक्त गर्दछ र उहाँसँगको सानो मिठो कुराकानी यस प्रकारको भएको छ। मैले अलि हुर्किँदै गएपछि पढ्ने बुझ्ने बेला भएपछि मैले बिपी कोइरालाको आत्मवृत्तान्त देखेँ घरमा, बाबाले लिएर राख्नुभएको थियो। अनि मैले बिपी कोइरालाको आत्मवृत्तान्त पढ्दै गर्दाखेरि चाहिँ मलाई के थाहा भयो भने राजनीति भनेको समाज परिवर्तनको, देश परिवर्तनको बाटो पो रहेछ। राजनीतिको कारणले गर्दाखेरि हाम्रो देश आज जहाँ हुनुपर्ने हो त्योभन्दा एकदम उन्नत व्यवस्थामा रहेछ र देशमा जति पनि समस्याहरू छन् त्यो हल गर्ने बाटो भनेको राजनीतिकै बाटो रहेछ। राजनीतिले त कुव्यवस्थाबाट सुव्यवस्थामा देशलाई लैजान मद्दत गर्ने रहेछ भन्ने मैले फिल गरेँ। त्यसपछि चाहिँ मेरो सोच फराकिलो हुँदै गयो र मैले व्यवस्थाको बारेमा, राजनीतिक दलहरूको बारेमा पनि बुझ्न थालेँ। चासो झन् बढ्न थाल्यो। त्यसपछि मेरो राजनीतिक सक्रियता पनि सुरु भयो। राजनीतिमा लाग्दै गर्दाखेरि चाहिँ मैले सामना गरेको सङ्कट भनेको चाहिँ अस्तित्वको सङ्कट हो। मैले त्यति बेला म को हुँ भनेर प्रमाणित गर्नुपर्ने, चिनाउनु पर्ने चुनौती मसँग थियो। जस्तो सिनियरहरू हुनुहुन्थ्यो, सिनियरहरूले त्यस्तो धेरै मोटिभेट पनि गर्नुहुन्थेन। राम्रो राम्रो कामहरू गर्दाखेरि पनि अप्रिसिएट नगर्ने, अनि आफूभन्दा सानोले धेरै जान्यो कि मभन्दा माथि जान्छ कि भन्ने जस्तो फिल गराउनुहुन्थ्यो। त्यसपछि चाहिँ सिनियरले जुनियरलाई जुन डोमिनेट गर्छन् त्यो डोमिनेसन भोग्नु पर्यो र एउटा केटी भएको कारणले गर्दाखेरि पनि मैले गरेको राम्रो कुराहरू चाहिँ मेरो सिनियरहरूले, मेरो वरिपरिको मान्छेहरूले चाहिँ ज्ञान यो राजनीति गर्ने मान्छे हो भन्ने हिसाबले नहेर्ने कि यो राजनीति गर्ने केटी हो, केटीको हिसाबले एउटा चाहिँ जेन्डरको नजरबाट हेरेर हामी राजनीति गर्ने मान्छेहरू त अब धेरै मान्छेसँग बोल्नु पर्यो, हिँड्नु पर्यो, त्यो कुराहरूमा पनि जज गर्ने, क्यारेक्टरको ट्यागहरू लगाउने जस्ता चुनौतीहरू, अवरोधहरू त्यति बेलाका दिनहरूमा थिए। त्यति बेला चाहिँ मलाई कस्तो फिल भयो भने मान्छेहरू अब सबैजनाको चित्त बुझाउन त सकिँदैन। मेरो एउटा गोल छ भने म त आफ्नो गोललाई हेरेर हिँड्ने हो, आफ्नो लक्ष्य केन्द्रित भएर हिँड्ने हो। म यस्तो सानोतिनो कुरामा अल्मलिनु हुँदैन, मलाई प्रमाणित गर्नुपर्छ भन्ने फिल भएपछि चाहिँ म आफ्नो ज्ञानको दायरा, आफूलाई चाहिँ हरेक किसिमले आफू सक्षम हुनुपर्छ भन्ने सोचेँ र मसँग चाहिँ आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती थियो। त्यो चुनौतीलाई चाहिँ मैले अवसरको रूपमा प्रमाणित गरेँ, चुनौतीलाई अवसरको रूपमा लिएँ अनि आफू र आफ्नो क्षमतामाथि विश्वास गरेँ। म राजनीति गर्न चाहने, राजनीति बुझ्न चाहने युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने राजनीति बाहिर देखिए जस्तो सहज छैन। राजनीति बुझ्नको लागि त हामी राजनीतिक कन्टेन्टहरू हेर्न सक्छौँ, राजनीतिक मुद्दाहरूको बारेमा स्टडी गर्न सक्छौँ, राजनीतिसँग रिलेटेड हरेक कुराको नलेजहरू राख्न सक्छौँ, पढेर नलेजहरू राख्न सक्छौँ। तर म राजनीति गर्न चाहने युवाहरूको लागि चाहिँ के भन्न चाहन्छु भने राजनीति हामीले देखे जस्तो, सोचे जस्तो त्यति धेरै सजिलो त छैन। तर राजनीति सबैजनाले राजनीति बुझ्यो भने खबरदारी गर्न सकिन्छ। नेतृत्वले गरेको गल्ती, नेतृत्वले गरेको राम्रो कुराहरू पनि हामीले थाहा पाउन सकिन्छ। सही गलतको परख हुन्छ त्यो अवस्थामा। त्यसैले राजनीति चाहिँ देशका हरेक नागरिकहरूले बुझ्नुपर्छ र युवा पुस्ताले त सबैले बुझेको हुनुपर्छ।
युवा पुस्ताले राजनीति बुझ्दाखेरिको फाइदा चाहिँ के हो भने राजनीतिक नेतृत्व गल्ती गर्न डराउँछ। हामीले भोट हाल्यौँ, भोट हाल्ने बित्तिकै हाम्रो जिम्मेवारी त खत्तम हुँदैन नि त। हामीले त नेतृत्वले कस्तो काम गरिराखेको छ त्यसलाई परखेर यो गलत हो भनेर गलत हुँदाखेरि खबरदारी गर्ने र सही हुँदाखेरि चाहिँ प्रोत्साहन गर्ने पनि गर्नु पर्यो। म राजनीतिमा होमिन चाहने, राजनीति गर्न चाहने युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने राजनीति भनेको समाजलाई सही बाटो देखाउने एउटा माध्यम हो। एउटा माध्यमको रूपमा हामीले लिनुपर्छ यसलाई। समाजमा धेरै बेथिति विसङ्गतिहरू छन्, ती बेथिति विसङ्गतिहरूको बारेमा बोल्ने, आफ्नो क्षमताहरू अभिवृद्धि गर्दै लैजाने, आफ्नो ज्ञानको दायरा, आफ्नो अध्ययनको दायरा फराकिलो बनाउँदै लैजाने, राजनीतिक कन्टेन्टहरू अध्ययन गर्ने, बुझ्ने र गलत हुँदाखेरि चाहिँ हस्तक्षेप गर्ने, राजनीतिक हस्तक्षेप गर्ने। राजनीति गर्न चाहने मान्छेले चाहिँ म को भनेर आफूलाई चिन्नु पर्यो, म के को लागि बनेको भनेर त्यो कुराको आफ्नो पहिचान हुन पर्यो र आफ्नो जे उद्देश्य हो त्यो उद्देश्यको निम्ति हुनुपर्ने तपस्या, हुनुपर्ने ज्ञान समयसँगै अभिवृद्धि गर्दै लिएर जानु पर्यो। आफ्ना कमी कमजोरीहरू आफूसँग लुकाउन भएन। अहिले हाम्रो नेपालका युवाहरूको के समस्या छ भने राजनीति गर्ने युवाहरूको आफ्नो पार्टीले जे गर्यो त्यही कुरालाई राम्रो भन्ने, जस्तो चलिराखेको छ त्यो कुरालाई निरन्तरता दिनको लागि आफू एउटा पुस्ताको रूपमा आफूलाई चिनाउने त्यो समस्या देखिएको छ। राजनीति गर्ने मान्छेले, लिडरसिप लिन चाहने मान्छेले चाहिँ के गर्नु पर्यो भने आफ्नो पार्टीको नेताले गलत गर्दाखेरि आफ्नो पार्टीको नेतृत्वले गरेका निर्णयहरू सही भए सही र गलत भए गलत हो भन्ने स्थितिको आँट चाहिँ राख्नु पर्यो। समाज निर्माण गर्ने हामीले नै हो। जसरी हाम्रो पुस्ताले हामीलाई यो देश हस्तान्तरण गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, त्यही बेथिति त्यही लथालिङ्गसहित हाम्रो पुस्ताले आउने पुस्तालाई देश हस्तान्तरण गर्न नपरोस्। हरेक बेथिति विरुद्ध चाहिँ राजनीतिक चेत भएको युवा चाहिँ बोल्नुपर्छ। आफ्नो को अर्को भनेर हेर्नु भएन। र अर्को कुरा चाहिँ के हो भने हामी असक्षमले देश चलाए भनिराखेका हुन्छौँ। यदि हामी राजनीति गर्न तयार भएनौँ भने असक्षमले शासित गरेको भोग्न तयार हुनुपर्छ। त्यसैले हामी अब असक्षमले शासन गरेको भोग्न तयार हुनु हुँदैन। त्यसका लागि पनि युवा पुस्ताले राजनीति गर्नुपर्छ। अनि म केटीहरूलाई के भन्न चाहन्छु भने धेरै दिदीबहिनीहरू हुनुहुन्छ जो राजनीति बुझ्न, राजनीतिमा होमिन चाहनुहुन्छ। सो राजनीति सबैका लागि गाह्रो कुरा हो। राजनीति सजिलो त छँदै छैन। त्यसमाथि पनि केटीको लागि राजनीति चाहिँ एकदमै अप्ठ्यारो छ, एकदमै भयावह छ। हामी यो भित्र जति पस्यो त्यति हामीले यसको एकदम भयावह रूप देख्न सकिन्छ। तपाईँ आफ्नो देश कस्तो बनाउन चाहनुहुन्छ, तपाईँ आफ्नो लागि, तपाईँ आउने पुस्ताका लागि कस्तो समाज निर्माण गर्न चाहनुहुन्छ, त्यो बाटो चाहिँ राजनीति हुँदै जान्छ। त्यसैले चाहिँ आफूलाई प्रमाणित गर्नको लागि महिलाहरूले पनि राजनीति गर्नु पर्यो। हाम्रो देश अहिलेसम्म पनि केटीहरू, महिलाहरू आफ्नो अधिकारको लडाइँ लडिराखेकै अवस्थामा छ। हाम्रो समाज त्यति धेरै माथि पुगिसकेको पनि छैन। हुन त समयसँगै परिवर्तनहरू आइराखेका छन्, तर पनि चित्त बुझ्दो रूपमा, एकदम सन्तोषजनक रूपमा परिवर्तन नआएको कारणले गर्दाखेरि चाहिँ महिलालाई आफ्नो क्षमता देखाउने, म पनि पुरुष र सक्षम छु, म पनि गर्न सक्छु भनेर देखाउने एउटा अवसर छ। एउटा अवसर चाहिँ राजनीति पनि हो। देशका लाखौँ महिलाहरूले अधिकारको लडाइँ लडिराखेका बेला सक्षम महिलाहरूले चाहिँ कर्तव्यको बाटो पनि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले परिआएका कठिनाइहरू भोग्दै आउने पुस्ताका लागि सुन्दर देश हस्तान्तरण गर्नका लागि पनि केटी मान्छेहरूले राजनीति गर्नुपर्छ, राजनीतिक रूपमा होमिनुपर्छ। त्यसैले म उहाँहरूलाई आउने पुस्तालाई सुन्दर भविष्य हस्तान्तरण गर्नको लागि, सुन्दर देश हस्तान्तरण गर्नको लागि राजनीतिमा होमिनुहोस् भन्न चाहन्छु। राजनीतिले त्याग माग्छ, समर्पण माग्छ, देशले सुन्दर भविष्यको योजना माग्छ, परिस्थितिले सङ्घर्ष माग्छ। हाम्रो युवा पुस्ता यी हरेक कुराहरूको लागि तयार रहनुपर्छ। युवा तथा महिलाले हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने समय छ। निर्णायक तहमा हुनेले निर्णायक भूमिका खेल्नु पर्यो। बाँकी अरूले आफ्नो ज्ञान र लोकतन्त्रको मर्म अनुरूप काम गर्नु पर्यो र हरेक बेथितिको लजिकल आन्सर गर्दै नेतृत्वलाई प्रश्न गर्नुपर्छ र खबरदारी पनि गर्नुपर्छ। राजनीतिमा महिलाको अङ्क हेर्दाखेरि सहभागितामूलक अङ्क एकदमै कम छ। त्यो किन पनि हो भने महिलालाई राजनीतिमा टिकिराख्नका लागि निकै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। सहभागिता हेर्दा अङ्कमा मात्र सीमित देखिन्छ। त्यो किन पनि हो भने महिलालाई राजनीतिक रूपमा टिकिरहन एकदमै धेरै चुनौती छ। महिलाहरू राजनीतिमा सहजै टिक्न सक्ने अवस्था छैन। हामीलाई थाहै छ हाम्रो समाज महिलाहरूका लागि सुरक्षित छैन।
त्यस्तै राजनीतिक क्षेत्र पनि महिलाका निम्ति त्यति धेरै सुरक्षित छैन। महिलाहरूले राजनीतिमा त्यति धेरै सुरक्षित अनुभूति गर्न पाउँदैनन् र राजनीतिबाट बाहिरिन्छन्। हाम्रो समाजमा महिलाहरूको भूमिका विवाह पश्चात फेरिन्छ र विवाह पश्चात घरबाट निस्केर राजनीति गर्नु महिलाहरूको लागि एकदमै धेरै चुनौतीपूर्ण हुन जान्छ। कतिपय महिलाहरूले त्यो साहस पनि गर्न सक्दैनन्। बाहिर आएर राजनीति गर्न कठिन देख्छन्, त्यसै पनि राजनीतिमा होमिनका लागि आकर्षण छैन। परेको सहन्छु र जस्तोसुकै परिस्थितिको पनि सामना गर्न सक्छु भन्ने आँट र अठोट भएका महिलाहरू राजनीतिमा टिक्ने हो, नेतृत्वमा स्थापित हुने हो। त्यसका लागि मनबाटै अठोट निस्किनुपर्छ। राजनीतिमा होमिनका लागि सर्वप्रथम त आफूमा त्यो क्षमता हुनु पर्यो, म गर्न सक्छु भन्ने अठोट हुनु पर्यो। त्यही अनुसार समयसँगै आफूलाई बदल्दै ज्ञानको दायरा बढाउँदै लिएर जानु पर्यो र सुरुवाती चरणमा महिलाहरूलाई परिवारको, समाजको, वरिपरिका साथीभाइ र राजनीतिक अग्रजहरूको सपोर्ट भयो भने महिलाहरू राजनीतिमा रहिराख्नुपर्छ भन्ने फिल गरेर अगाडि बढ्न सक्छन् र महिलाको जति क्षमता हो त्यो अनुसार उसलाई भूमिका दिँदै गयो भने महिलालाई राजनीतिक रूपमा पनि टिकाउन सकिन्छ जस्तो लाग्छ मलाई। महिलालाई आफ्नो वरिपरिका साथीभाइहरू, राजनीतिक नेतृत्वहरूले मोटिभेट गर्यो र उनीहरूलाई क्षमता अनुसारको स्थान दिँदै गयो भने महिलाहरू अङ्कमा मात्र सीमित रहँदैनन् र महिलाहरू अझ भनौँ सक्षम महिलाहरू राजनीतिक नेतृत्वमा स्थापित भएको देख्दै गर्दाखेरि जसले देखेका हुन्छन्, जो राजनीतिभन्दा बाहिरका मान्छे हुन्छन्, उनीहरूलाई पनि त्यो महिलाहरू आइडल लाग्न सक्छ र उनीहरूलाई पनि त्यो महिलाहरूबाट राजनीतिमा राख्नको लागि चाहिँ प्रेरणा मिल्न सक्छ र थप महिलाहरू आकर्षित हुन सक्छन् राजनीतिमा। संविधानले महिलालाई 33% आरक्षणको व्यवस्था गरेको छ। हरेक क्षेत्रमा आरक्षण छ। हामीले हेऱ्यौँ भने राजनीतिक दलदेखि लिएर हरेक ठाउँमा जति पनि महिलाहरू छन्, अझ राजनीतिक दलकै कुरा गरौँ, राजनीतिक दलमा भएका महिलाहरू जो पोजिसनमा छन्, प्राय महिलाहरू त्यो पोजिसनमा हुनुको कारण चाहिँ के छ भने नेताहरूसँग निकट हुनु। जो आफ्नो अब कुनै नेतासँग नजिक भयो, कुनै गुटको भयो भने चाहिँ त्यो गुटको महिला राजनीतिक नेतृत्वमा स्थापित हुने भयो। हामीले चाहिँ हाम्रो नेतृत्वले चाहिँ के कुरालाई चिर्नु पर्यो भने आफ्नो मान्छे नहेरेर सक्षम मान्छेलाई त्यो पद र त्यो प्रतिष्ठाका लागि हामीले अगाडि सार्यौँ भने चाहिँ महिलाहरू, जो सक्षम महिलाहरू छन्, उनीहरू चाहिँ राजनीतिमा हामीले पनि राजनीति गर्नुपर्छ, हामी पनि राजनीतिभन्दा पृथक रहेर बस्नु हुँदैन भन्ने सोच्छन् जस्तो लाग्छ मलाई। र राजनीति गर्छु भन्ने महिलाको भूमिका पनि हस्तक्षेपकारी हुनु पर्यो, निर्णायक भूमिका हुनु पर्यो। अरूले मोटिभेट गरेर अरूले अगाडि बढाउने कुरा त छँदैछ, महिलामा आफैमा पनि त्यो क्षमता, त्यो ज्ञान हुनुपर्छ। ज्ञानले गर्दाखेरि महिलाको कन्फिडेन्स बिल्डअप हुन्छ र त्यो कन्फिडेन्सले गर्दाखेरि चाहिँ म नेतृत्व लिन सक्छु भन्ने आत्मविश्वास मनदेखि आउँछ र उनीहरू नेतृत्वमा स्थापित हुन सक्छन्। हामीले हेऱ्यौँ भने हामी हरेक क्षेत्रमा महिला सहभागिता देख्छौँ, तर महिलाको भूमिका हस्तक्षेपकारी र निर्णायक तहमा महिलाको भूमिका हामी देख्दैनौँ। त्यसको पछाडि पनि महिलालाई चाहिँ कतिपय महिलाहरूलाई चाहिँ आफूलाई आफ्नो क्षमतामा विश्वास नभएको हो कि जस्तो पनि मलाई लाग्छ। अब अहिले हामीले देख्यौँ भने पटक पटक संविधान मिचिएको अवस्था छ र हामीले राष्ट्रपतिको भूमिका हेरिराखेका छौँ। यो अवस्थामा राजनीति कसैको लागि पनि आइडल बन्न सक्नुहुन्न र राष्ट्रपतिलाई हेरेर महिलाहरूले उहाँलाई प्रेरणाको रूपमा लिउन् भन्नका लागि उहाँले काम गर्नुपर्छ। मैले राष्ट्रपति महिला भएको कारणले गर्दाखेरि चाहिँ एउटा महिलाको इक्जाम्पल दिएको हो। त्यो ठाउँमा जुनसुकै महिला भएको भए पनि उहाँहरू चाहिँ निर्णायक तहमा हुँदाखेरि चाहिँ त्यो अनुसारको उहाँहरूले निर्णय गर्नुभयो भने पनि महिलाहरूको लागि त्यो एकदम ठुलो मोटिभेसन हुनसक्छ। नेतृत्वमा स्थापित हुन चाहने महिलाले चाहिँ आफूलाई हरेक अवसरका लागि तयार गर्नुपर्छ र यसमा वरिपरिका राजनीतिक नेतृत्वका भूमिकाहरूको कुरा त छँदैछ। अरूको भन्दा पनि यस विषयमा चाहिँ सबैभन्दा बढी भूमिका चाहिँ महिलाको आफ्नै हुन्छ, किनभने यो लडाईँ भनेको महिलाको अस्तित्वको लडाईँ हो, महिलाको अर्थपूर्ण सहभागिताको लडाईँ हो। अर्को पाटो भनेको आर्थिक पाटो पनि हो। आर्थिक रूपमा सबल भएका महिलाहरूमा डिपेन्डेन्सी कम हुन्छ। आत्मविश्वास र निर्णायक भूमिका चाहिँ एकदमै धेरै लोभलाग्दो हुन्छ। मैले अघि पनि भनेको थिएँ, मैले बिपी कोइरालाको आत्मवृत्तान्त पढिसकेपछि चाहिँ ममा राजनीतिक विकास भयो भनेर। बिपीको आत्मवृत्तान्त पढ्दै गर्दाखेरि मेरो त्यस्तो धेरै बुझ्ने उमेर त थिएन, तर त्यो पढ्दै गर्दाखेरि बिपी कोइरालाको जीवन
जुन जीवन छ सङ्घर्षशील जीवन त्यो नै मेरो जीवनका निम्ति प्रेरणा बन्न पुग्यो। उहाँबाट पाएको प्रेरणा भनेको उहाँको सङ्घर्ष, उहाँको अध्ययनशीलता, उहाँको प्रजातन्त्रप्रतिको अटुट विश्वास, प्रजातन्त्रप्रतिको लगाव र बिपीको सहनशीलता हो। जब म उहाँको सङ्घर्षशील जीवनको बारेमा पढ्थेँ, जब उहाँको देश परिवर्तनको अठोटको विषयमा पढ्थेँ, व्यवस्था परिवर्तनको लडाइँको विषयमा पढ्थेँ, प्रजातन्त्रप्रतिको लगावको विषयमा पढ्थेँ, ममा छुट्टै ऊर्जा सञ्चार हुन्थ्यो। मैले पनि राजनीति गर्नुपर्छ भन्ने जस्तो फिल हुन्थ्यो, अनुभूति हुन्थ्यो र म पनि यस्ता हरेक सङ्घर्षहरू गर्न सक्छु, आइपरेका सबै कुराहरू, सबै कठिनाइहरू सहन सक्छु र मैले सहनुपर्छ भन्ने त्यति बेला मलाई फिल हुन्थ्यो। राजनीति गर्ने मान्छेले हरेक किसिमका दुःख कष्ट सहनुपर्छ, हरेक किसिमका सङ्घर्ष गर्न तयार हुनुपर्छ। मैले त्यो पढ्दै गर्दा महसुस गरेँ बिपी कोइरालाले जे सहन तयार हुनुभयो त्यो नै मेरो लागि प्रेरणा बन्न पुग्यो। हरेक किसिमका सङ्घर्षहरू, हरेक किसिमका दुःख कष्टहरू भोग्न तयार रहेर राजनीतिमा होमिएका बिपी कोइरालाको जीवन नै, समग्र जीवन नै मेरो लागि प्रेरणाको स्रोत बन्न पुग्यो। र महिलाको कुरा गर्ने हो भने म सबैभन्दा धेरै प्रभावित भएको महिला भनेको नेपाली काङ्ग्रेसको नेता शैलजा आचार्य हो। जब मैले शैलजा आचार्यको क्रान्तिकारिताका विषयमा पढेँ, सुने, थाहा पाएँ, त्यसपछि शैलजा आचार्य पनि मेरो लागि प्रेरणाको स्रोत बन्नुभयो र शैलजा आचार्यको क्रान्तिकारिता पनि मेरो लागि प्रेरणाको स्रोत बन्यो। जब म मेरो राजनीति सुरुवातका दिनहरू सम्झिन्छु, ती सुरुवाती दिनहरूमा हाम्रो देश संविधान निर्माणमा होमिएको थियो। आज परिस्थिति फेरिएको छ। आज हाम्रो नेतृत्वले संविधान दिइसक्यो, तर परिस्थिति के छ भने बनिसकेको संविधान कार्यान्वयनमा समस्या छ। हामीले पछिल्लो समयका घटनाक्रमहरू देख्यौँ। प्रधानमन्त्रीले संविधान नमानेर आफू खुसी गरेका निर्णयहरूका विषयमा पटक पटक समाचारहरूमा पढ्यौँ। राजनीतिक रूपमा यति धेरै समस्या अहिले देशले भोगिराखेको छ। त्यो बेलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि मलाई त्यो बेलाको अस्थिरता र अहिलेको अस्थिरता उस्तै लाग्छ। त्यो बेला राजनीतिमा अलिकति भए पनि आकर्षण थियो, राजनीति गर्नुपर्छ भन्ने युवाहरूमा अलिअलि भए पनि सेट थियो र त्यति बेला राजनीतिमा अहिलेभन्दा अलिक बढी निस्वार्थ भावना थियो जस्तो लाग्छ मलाई। अहिले हामीले हेर्दाखेरि राजनीतिमा स्वार्थ मात्रै हाबी भएको जस्तो देखिन्छ। त्यो बेलाको अलिअलि आकर्षण पनि घटेर अहिले त्यो आकर्षण चरम विकर्षणमा परिणत भएको छ। मलाई राजनीतिक सुरुवातका दिनहरूमा नेताप्रति अलिअलि भए पनि विश्वास थियो। आज त्यो विश्वास शून्यतामा विलीन भएको छ। अहिले हाम्रो देश कोरोना महामारीबाट गुज्रिराखेको छ। हामी मध्ये कयौँले आफ्ना नजिकका साथीभाइ, आफन्तहरू गुमाएका छौँ। हामी भावनात्मक रूपमा विक्षिप्त छौँ भने यो समयमा कोरोनाको भयले डेरा जमाइराखेको अवस्था छ, तर हाम्रो देशमा राजनीतिक अस्थिरता हारिभएको जस्तो लाग्छ। अहिलेको समयमा सरकारको सबैभन्दा ठुलो जिम्मेवारी भनेको कोरोनाको भ्याक्सिन हरेक नागरिकसम्म पुर्याउनु हो र सरकारले गरेको सकारात्मक कदममा महामारी नियन्त्रणमा सरकारलाई सहयोग गर्नु हरेक राजनीतिक दलको दायित्व हो। तर दुःखको कुरा देश भने अर्कै बाटो हिँडिरहेको छ।